Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur, 25 years of excellence. नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नागरिकता विधेयकको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हाम्रो देशमा अझै पनि अनागरिक छन्, जनताले नागरिकता पाएका छैनन्, धेरै पीडा छ देशभरि, रोजगारीको समस्या छ। मलाई धेरैले भनेका छन् ऋषि धमलाजी, नागरिकता नभएको कारणले गर्दाखेरि हामीले जागिर पाएनौँ। यस्तो अवस्था छ देशमा। सरकारले आज नागरिकता सम्बन्धी विधेयक फिर्ता लियो। एमालेको असन्तुष्टि र एमाले भन्यो यो कानुनी मान्यता विपरीत छ। एमाले तीव्र विरोध गर्यो, तर पनि सरकारले राष्ट्रिय सहमति कायम गर्नको लागि नागरिकता विधेयक फिर्ता लिएको बताएको छ। गृहमन्त्री बालकृष्ण खाँडको प्रतिक्रिया, उहाँले भन्नुभएको छ हामी सबै दलको सहमतिमा नयाँ विधेयक ल्याउँछौँ र आजको मन्त्री परिषदको बैठकले एउटा महत्त्वपूर्ण निर्णय गर्यो। नागरिकता सम्बन्धी विधेयक आइतबार संसदमा दर्ता गर्ने। विधेयकमा के छ त? सबैको चासोको विषय। विधेयकमा अङ्गीकृत नागरिकताको बारेमा कुनै पनि समय अवधि राखिएको छैन। किन यस्तो गरियो त? यसको कारण आदर आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी दिन चाहन्छौँ जनतालाई। नागरिकता चाहिन्छ, नागरिकताको समस्या छ। अहिलेसम्म हाम्रो देशमा नागरिकता समस्या समाधान किन हुन सकेन? के कारणले? दलहरू कहाँ चुके? सरकार कहाँ चुक्यो? सबै सरकारले चुनावको मुखमा भन्ने गर्छन्, दलका शीर्ष नेताहरूले भाषण गर्ने गर्छन्, जनतालाई हामी नागरिकता दिन्छौँ, नागरिकता समस्या समाधान गर्छौँ। साँच्चै यसपटक नागरिकता समस्या समाधान होला त? अब आइतबार सरकारले विधेयक दर्ता गराइरहँदाखेरि एमाले के गर्ला? एमाले पारित गराउन सहयोग गर्ला कि नगर्ला त्यो हेर्न बाँकी छ। मधेस बेस पोलिटिकल पार्टी भने खुसी भएका छन्। जसपा र लोसपाको प्रतिक्रिया बाहिर आइसकेको छ। नागरिकता सम्बन्धी विधेयक फिर्ता लिएर सरकारले राम्रो काम गर्यो। अब पर्सि नयाँ विधेयक दर्ता भइसकेपछि नागरिकता समस्या समाधान दीर्घकालीन रूपमा हुन्छ त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। नागरिकता विधेयक सम्बन्धी मुख्य एजेन्डा छ हाम्रो, यो देशको एजेन्डा, जनताको एजेन्डा। त्यसैले आज हामी देशको हरेक विषयवस्तु छलफल गर्न चाहन्छौँ। जनताका प्रतिनिधिहरू कहाँ चुकिरहेका छन् र जनताका प्रतिनिधिहरूले के गरिरहेका छन्, कसरी जग्गाहरू हडप्छन्, सरकारी जग्गा हडप्न के हुन्छ, ठुलो तिक्रम हुन्छ, भ्रष्टाचार, अनियमितता, अराजकता, जताततै कमिसन, पोखरा महानगरपालिकाको कुरा गर्न चाहन्छौँ। निवर्तमान मेयरले के गर्नुभयो, आफ्नो मान्छेलाई आफन्तलाई कौडीको भरमा सरकारी जग्गा किन लिजमा दिनुभयो? हामी लगातार बहस गर्नेछौँ। अख्तियारको ध्यान त्यतातिर जानुपर्छ। मेरो आग्रह छ अख्तियारका प्रमुख आयुक्त प्रेम राईलाई तपाईँ तत्काल छानबिन गर्नुहोस् र भ्रष्टाचारीहरूलाई पाता कस्नुहोस्, कारबाही गर्नुहोस्, हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्। हाम्रो देशको मुख्य एजेन्डा भनेको भ्रष्टाचार हो। जबसम्म भ्रष्टाचार अन्त्य हुँदैन देशमा विकास हुँदैन। आगामी निर्वाचनमा हामीले विकास समितिको कुरा गरौँला, तर भ्रष्टाचार अन्त्य मुख्य एजेन्डा हो हाम्रो देशमा। जबसम्म भ्रष्टाचार अन्त्य हुँदैन जनताले कुनै पनि सेवा सुविधा पनि पाउँदैनन्। जनता गरिबको गरिब, नेता धनीको धनी, माफिया र बिचौलियाको चङ्गुलमा यो देश, उनीहरूको चाहनामा यो देश अगाडि बढ्छ। नेताहरूलाई पनि उनीहरूले कब्जामा लिन्छ। त्यसैले बिचौलियाहरूलाई अब नेताहरूले निषेध गर्नुपर्छ। घरमा भ्रष्टाचारीहरूलाई कारबाही गर्न हिम्मत गर्नुपर्छ, सबैले साहस गर्नुपर्छ। आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। पछिल्लो समय देशमा भ्रष्टाचारको मुद्दा धेरै उठान भएको छ, तर भ्रष्टाचार अन्त्य भएको छैन।
विकास खर्च हुँदैन हाम्रो देशमा, असारे विकास, जताततै भ्रष्टाचार अनियमितता, ठेकदारहरूलाई मात्र फाइदा। ठेकदारहरूले यति भर्मलुट गरेका छन् देशमा, कोही बोल्दैन, सरकार बोल्दैन। ठेकदारहरूले देशलाई लुटिसके, खाइसके, ध्वस्त पारिसके, कसैलाई चिन्ता छैन। किन यस्तो हुन्छ देशमा? अर्बौँ रुपियाँ खर्बौँ रुपियाँ बर्मलुट गर्छन् ठेकदारहरूले। यति खान्छन्, यति खान्छन्, यति शोषण गर्छन् जनतालाई। सडक विस्तार गर्दा, पुल बनाउँदा, सडक निर्माण गर्दा, पूर्वाधारको कुरा गर्दाखेरि देशमा सबैभन्दा बढी भ्रष्टाचार कहाँ हुन्छ? सडकमा हुन्छ। किन यस्तो भइरहेको छ? किन सरकारको ध्यान त्यता जाँदैन? बारम्बार मैले भनेको छु, ठेकदार र हाम्रा देशका नेताहरूको मिलोमतो छ। त्यसैले हाम्रा देशका ठेकदारहरू राजनीतिमा आइसकेका छन्। सबै पोलिटिकल पार्टीमा उनीहरूको पहुँच छ, प्रभाव छ। उनीहरूले सरकार ढाल्न पनि सक्छ, बनाउन पनि सक्छन्। त्यति ठुलो महत्त्व र प्रभाव उनीहरूले पार्टीमा जमाइसकेका छन्। आगामी दिनमा हामी यस बारेमा विशेषमा खुलासा गर्नेछौँ, बहस गर्नेछौँ। ठेकदारहरूले के गरे, कुन कुन ठेकदारले देशलाई लुटिरहेका छन्, हामी लगातार तपाईँहरूलाई देखाउनेछौँ। र आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामीसँग धेरै विषयवस्तु छन्। दलका गतिविधिको बारेमा पनि हामी आज समीक्षा गर्न चाहन्छौँ। साँच्चै दल अब कसरी अगाडि बढ्ला? चुनावको मुखमा दलको एजेन्डा के होला? अब दलले कस्तो एजेन्डा लिएर जनताको बिचमा जाला? सबै पोलिटिकल पार्टीका शीर्ष नेताहरू यतिखेर आन्तरिक छलफलमा जुटेका छन्। कस्तो रणनीति बनाउने, कसरी जाने चुनावमा, कस्तो किसिमको चुनावी तालमेल, गठबन्धन बनाउने। 5 दलले गठबन्धनले पनि छलफललाई तीव्र रूपमा अगाडि बढाएको छ र करिब एउटा सहमतिका साथ जाने 5 दलका शीर्ष नेताले बताइसकेका छन्। र साउन महिनाभरिमा उम्मेदवार पनि तोक्ने उनीहरूले मापदण्ड बनाइसकेका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज नयाँ खुलासा गर्नुभयो। हाम्रो देशमा लोकतन्त्र आयो 2062-63 सालको जनआन्दोलनपछि। 63 सालमा वैशाख 11 गते र तत्कालीन राजा ज्ञानेन्द्र शाहले जुन किसिमको घोषणा गर्नुभएको थियो, त्यो घोषणा मैले लेखेको हुँ भनेर आज केपी शर्मा ओली खुलासा गर्नुभयो। हाम्रा देशका नेताहरू गफ गर्न कति माहिर छन् है। गफले मात्रै उनीहरूले जनताको मन जितिरहेका छन्, कामले होइन, एक्सनले होइन। साँच्चै केपी शर्मा ओलीले त्यो घोषणा लेखेकै हो त? वास्तविकता के हो? आगामी दिनमा हामी छलफल गर्नेछौँ। लेख्ने को? तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला अथवा त्यतिखेर 7 दलको गठबन्धन थियो, शीर्ष नेता हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला, आन्दोलनको कमान्डर हुनुहुन्थ्यो। उहाँले त्यतिखेर त्यो ड्राफ्ट आफूले तयार पारेको र ज्ञानेन्द्र शाहले बोलेको कुरा बताउनु भएको थियो, पढेको कुरा बताउनु भएको थियो, तत्कालीन राजा ज्ञानेन्द्र शाहको कुरा गर्दाखेरि। आज हामी यस बारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र हामी प्रदेश सरकारको कुरा गर्न चाहन्छौँ। प्रदेश सरकार कहाँ चुक्यो? अब प्रदेश र सङ्घको बिचमा द्वन्द्व र विवाद छ, संहिता कानुनका चुनौतीहरू छन्, अप्ठ्याराहरू छन् र प्रदेशलाई अधिकार नदिएको कारणले गर्दाखेरि प्रदेशका गृहमन्त्रीहरूले सरकार विरुद्ध आन्दोलन गर्ने घोषणा गरेका छन्। म केही समयको विश्रामपछि आउनेछु। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका प्रभावशाली नेता, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँ मन्त्री हुनुहुन्छ र आज धेरै नेपालीहरू विदेशमा छन्, उनीहरूको समस्या सबै तपाईँ समाधान गर्न सक्नुहुन्छ? अब हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू विदेशमा जानुभएको छ। त्यो वैदेशिक रोजगार भनेको रहर होइन, बाध्यता हो। त्यो बाध्यता भएको हुनाले मान्छेहरू विभिन्न कोणबाट उहाँहरू गइरहनु भएको छ। कोही लिगल, कोही इलिगल तरिकाले पनि गइरहनु भएको छ। तर विदेशमा विभिन्न खालका समस्याहरू छन्। ती समस्याहरूलाई हेर्नुपर्ने हुन्छ र मुख्य कुरा मन्त्रालयको जिम्मेवारी भनेको हाम्रो वैदेशिक रोजगारलाई कसरी मर्यादित बनाउने र व्यवस्थित गर्ने भन्ने नै हो। त त्यसकारण विभिन्न खालका समस्याहरूलाई समाधान गर्नको लागि अब सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट, विभागको तर्फबाट पहल पनि भइरहेका छन्। तर वैदेशिक रोजगारमा जानेहरूको सङ्ख्या ठुलो व्यापक छ। व्यापक छ, तर पनि धेरै नेपाली ठगीमा पर्छन्। एकदमै। आज मेन पावरहरूले उनीहरूलाई चाहिँ बिचली बनाएका छन्। त्यतातिर तपाईँको ध्यान जान्छ जाँदैन मन्छु? किन नजानु, जान्छ नि। ठगहरूलाई कारवाही गर्न सक्नुहुन्छ तपाईँ? कारवाही भइरहेको छ। दलालहरू धेरै छन्, विषयलाहरू धेरै छन्, भइरहेको छ। अब म्यान पावरहरू सबै एकिनासको छैनन् होइन। अब म्यान पावरका पनि आफ्ना खालका समस्याहरू छन्। कतिपय जानेर नजानेर कोही कुनै मेन पावरले नियतले पनि त्यस्तो गरेको छ। कुनै मेन पावरले त्यहाँका रोजगारदाताहरूले पनि अलिकता बदमासी गरेका छन्। उनीहरूले भन्ने सम्झौता एक गर्ने, तर त्यहाँ गएर न्यूनतम पारिश्रमिक पनि नदिने।
गरिएको छ त त्यसैले यी समस्याहरू जटिल भयो। बर्मलुट गरे नि, अब त्यो त बर्मलुट गर्यो होला नि। नै पर्यो होला। उनीहरू धनी भए, जनता गरिब भएको छन्। आज वैदेशिक रोजगारीमा जानेहरू समस्यामा छन्। लास आइरहेको छ प्रत्येक दिन। मलाई दुबईबाट धेरै फोन आयो, त्यहाँ धेरै लास छ अरे। होइन, हाम्रा दाजुभाइहरू विकल्प केही नभएको कारण त्यहाँ जानु बाध्य भएका छन्। आफ्ना घर परिवार केटाकेटीलाई सुख दिउँला, उनीहरूलाई पनि एउटा सुखमा राखौँला भनेर ठुलो सपना देखेर उहाँहरू जानुभएको छ। मान्छेको जीवन हो, काम गर्ने क्रममा अनेक खालका घटनाक्रमहरू हुन्छन्। ती घटनाक्रमले गर्दाखेरि कहिलेकाहीँ जुन खुसियालीमा आउँछु भन्ने सोच लिएर उहाँहरू जानुभएको छ। दुर्भाग्य त्यो लासमा परिणत भएका छन्। यी दुःखद घटना हुन्। एउटा मानवीय संवेदना पनि हो। किन मन्जु तपाईँ त एकदम काम गर्छु भनेर इच्छा शक्ति छ नि लिएर मन्त्रालयमा जानुभएको छ। तर मलाई आज दुबईबाट दुर्गा प्रसाईले फोन गर्नुभयो, एमालेको नेताले भन्नुभयो 16वटा लास छ ऋषिजी, त्यो लास अहिलेसम्म नेपालमा हामीले लिएर जान सकेनौँ र म लिएर जाँदैछु भनेर भन्नुभयो। हजुर, किन यस्तो भइरहेछ? ती समस्या लास हामीले किन ल्याउन सकेनौँ? होइन, अब कैयौँ लासहरू आएका पनि छन्, केही प्रक्रियामा पनि छन्। होइन, अब प्रक्रियाको ढङ्गले अलि ढिला पनि भयो होला। कुन प्रकृतिका हुन् ती लासहरू पनि। होइन, अब जेसुकै भए पनि मानवीय संवेदना सबैमा हुनु पर्यो। र हाम्रा दाजुभाइहरूको मृत्यु त्यहाँ भएको छ भने ती आफ्नो स्वदेशमा ती दाजुभाइहरूको मृत लासलाई यहाँ ल्याउनु पर्छ। सरकारले ल्याउनु पर्छ नि, लास एकदम सरकारको दायित्व, सरकारको जिम्मेवारी हो। अब हामीसँग हेर्नुहोस् 45 लाख श्रमिकहरू विदेशमा छन्। 45 लाख भर्खर ऊर्जाशील शक्ति भनेको हाम्रो विदेशमा छ। जुन शक्तिले देश ढ्याक्कै निर्माण हुन्थ्यो, त्यो शक्ति बाध्यता भएर विदेशमा गएको छ। त्यसमध्येका मैले अस्ति मात्र वैदेशिक रोजगार बोर्डको सचिवालयमा गएको थिएँ अनुगमनको लागि, त्यहाँ ब्रिफिङको लागि गएको थिएँ। 10,000 भन्दा बढी लासहरू आएका छन्। 2,000 मान्छेहरूको अङ्गभङ्ग भएको छ। 27 जना अझै पनि कोबामा छन्। भयावह स्थिति छ। त त्यसैले त्यो बारेमा म आएको त भर्खर 1 हप्ता भयो। हामी सिरियसली मन्त्रालयको टिम, विभाग र सम्बन्धित हेर्ने अधिकारीहरू हामी संवेदनशील भएर त्यो बारेमा हामी छलफल गरेका छौँ। अब यो विषयवस्तुलाई कसरी सहजीकरण गर्ने, सहज ढङ्गले बनाउने भन्ने ढङ्गले नै हामी लागिरहेका छौँ। अहिले तर मन्जु विदेशमा जाने नेपालीहरूको सबभन्दा ठुलो पीडा के भन्दा यहाँ एउटा सम्झौता गरेर जान्छन्, त्यहाँ गइसकेपछि त्यो अनुसारको काम पाउँदैन र कतिपय त जेलमा परिरहेछन्। उनीहरूलाई हामीले जेलबाट निकाल्न सकेका छैनौँ, रिहाई गर्न पनि सकेका छैनौँ। त्यहाँनिर हामी चुकिरहेको छौँ। किनभने हाम्रो जुन संयन्त्र छन् किन कमजोर भइरहेछ भन्नुहोस् त। अनि सबभन्दा समस्या के हो भन्दाखेरि अब सरकार टु सरकार, होइन, जी टु जी भन्छन् नि, अब को बिचमा एक खालको समझदारी हुने, सम्झौता हुने। तर हुन्छ के भन्दाखेरि बिच बाटोबाट अन्यले म्यानिपुलेट गर्ने त्यो खालका प्रवृत्तिहरू विकास भएका छन्। अब यहाँ हाम्रो भनाइ के छ भन्दाखेरि रोजगारको प्रकृति के हो, के को लागि, कुन कामको लागि त्यहाँ लिने, त्यो स्पष्ट पहिला हुनु पर्यो। त्यो भएको छ कि छैन? कसैले सपना ठुलो देखाउने, होइन, यति दिन्छु उति दिन्छु भन्ने, त त्यहाँ गएर उनलाई चिटिङ गर्ने। अस्ति म विभागमा गएको थिएँ के अरे ब्रिफिङको लागि। त्यो विभागबाट ब्रिफिङ गरेर फर्कँदाखेरि मैले तल देखेँ। अनि किन आउनुभएको भनेर सोधेँ उहाँहरूलाई। 1 पैसा पनि नलिने, होइन, फ्री भिसा फ्री टिकटमा लिने भनेर सम्झौता भएको। 1.5 लाख रुपियाँ पर व्यक्ति पनि लिएको। तर उनीहरूले त्यो 1.5 लाखको रसिद दिएको छैन। सेवा शुल्क पनि 10,000 को रसिद दिएको छ। अब उनीहरूलाई कारबाहीको लागि प्रोसेस अगाडि बढाउँ, उनीहरूले 10,000 दिन्छन्। र त्यहाँ गएर जो रोजगारदाताहरू हुन्, रोजगारदाताहरूले पनि जुन खालको सम्झौता गरेका थिए त्यो अनुसार नगरेर 10 महिना बिताएर 1 रुपियाँ पनि नदिएर फर्काएको रहेछ। मैले त एउटा घटना मात्र हेरेँ। यस्तो घटना धेरै छ मन्जु। अब तपाईँले राम्रोसँग काम गर्नै पर्छ। विदेशमा बस्ने नेपालीहरूले छ नि, सम्झौता अनुसार काम पाउनै पर्छ। त्यहाँ जेलमा रहेकाहरूलाई रिहाईको लागि तपाईँले पहल गर्नै पर्छ, लास ल्याउनै पर्छ। एकदमै। त्यसैले हाम्रो श्रम कूटनीतिलाई सक्षम बनाउनु पर्यो, श्रम कूटनीतिलाई सक्रिय बनाउनु पर्यो भनेर हामी लागिरहेका छौँ। र अहिले ओमान, त्यसपछि मलेसिया, दुबई लगायतका, कतार लगायतका देशहरूका राजदूतहरू पनि नियुक्ति भएर जानुभएको छ। खाली थियो ती क्षेत्रहरू। महामहिम राजदूतहरूलाई पनि हामीले बोलाएर आजै मन्त्रालयमा एक खालको अन्तर्क्रिया पनि गरेका छौँ। उहाँहरूलाई बधाई तथा शुभकामना, उहाँको कार्यकालका भनेर हामीले शुभकामना पनि दियौँ। सँगसँगै यस समस्याहरू हाम्रो छन् जुन श्रम मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार सम्बन्धमा, त्यसलाई एकदम गहन ढङ्गले लिएर त्यहाँको सरकारसँग एकदमै हामी पनि एउटा सार्वभौम सत्ता सम्पन्न देशका नागरिक हौँ, त्यो देशका हामी राजदूत हौँ भनेर एकदमै तपाईँहरूले स्वाभिमानका साथ त्यो देशको सरकारसँग वार्ता गर्नुहोला। हाम्रा नागरिकको सुरक्षाको लागि,
हाम्रा नागरिकहरूको रोजगारीको ग्यारेन्टीको लागि र उहाँहरूले न्यूनतम ज्याला जुन पाउनुपर्ने हो त ती कुराहरूलाई एकदमै ध्यान दिनुहोला र तत्कालै रेस्क्यु गर्ने ठाउँहरूमा पनि हाम्रो राजदूतावास नचुकोस्। त्यहाँ गएका श्रम सहचारी हुनुहुन्छ उहाँहरू पनि नचुकुन् र एक आपसमा समन्वय गरेर ती कामहरू तीव्रताका साथ अगाडि बढाउनुहोस् भनेर मैले शुभकामना पनि। वैदेशिक रोजगारीमा जाने नेपालीहरूले जुन पीडा भोगिरहेछन् विदेशमा त्यो भोग्न नपरोस्। एकदमै एकदमै त्यहाँको विचलित छ, रोइरहेका छन्, कराइरहेका छन्, कोही अस्पतालमा छन्, अस्पतालमा उपचार गराइरहेका छन्, उपचार गराउन नपाएर समस्या भोगिरहेका छन्। एकदमै त्यतिर तपाईँको ध्यान जाओस् मेरो आग्रह छ। त्यसमा सहमत छु, यहाँहरूसँग मेरो सहमत किन उनीहरूले रेमिटेन्स पठाएको कारणले आज हामी छ नि हो यो देशको अर्थतन्त्रलाई बचाइराखेका छौँ, एकदम सफल भएका छौँ। उनीहरूले रेमिटेन्स नपठाउने भयो, उनीहरूले कमाएर नपठाउने भयो, हाम्रो देश छ नि टाट पल्टिन्छ मान्छे। वैदेशिक सञ्चिति त रेमिटेन्सले नै धारेका छौँ हामीले, नभए त हामीसँग आउने ठाउँ त कहीँ पनि छैन। निर्यात हाम्रो जम्मै 1 खरब छ, आयात हाम्रो झन्डै 18 खरब छ। आयात र निर्यातको बिचमा असन्तुलन छ, ठुलो खाडल छ। त यो बेला वैदेशिक रेमिटेन्सले अलि हामीलाई जोगाएको छ। अनि टोटल जिडिपीमा हाम्रो योगदान भनेको 15 देखि 25% छ श्रम मन्त्रालयको। भनेपछि त्यो क्षेत्रलाई त हामीले गम्भीर ढङ्गले लिनु पर्यो, गम्भीर ढङ्गले हेर्नुपर्छ राज्यले। श्रम नीति ठिक छ कि अब श्रम नीतिमा आमूल परिवर्तन गर्नुपर्छ भन्ने पक्ष होइन, श्रम नीतिको बारेमा अब हामी सोचिरहेका छौँ होइन। कहाँनिर अलिकता ल्याक्सहरू छन्, समस्याहरू छन्, कमजोरीहरू छन्, त्यसलाई खुट्याएर नै हामीले सहज ढङ्गले हुने गरी होइन श्रमिकहरूको बारेमा अब हामीले सम्झौता गर्दाखेरि ती बारेमा पनि गम्भीर ढङ्गले हामीले सोच्नुपर्ने हुन्छ। श्रम नीतिलाई पनि पुनर्करण केही गर्नुपर्ने हो भने, पुनर्लेखन केही गर्नुपर्ने हो भने पनि हामी सचेत छौँ। र हिजो मात्रै अस्ति मात्र मन्त्री परिषदबाट एउटा हामीले विदेशमा गएका हाम्रा दाजुभाइहरू, हाम्रा दिदीबहिनीहरू जानुभएको छ। उहाँहरू सिप लिएर पनि आउनुभएको छ, पुँजी लिएर पनि आउनुभएको छ। उहाँहरूको सिप र पुँजीको उचित प्रयोग हुन सकोस्, उचित सदुपयोग हुन सकोस्। वैदेशिक रोजगार त क्षणिक समयको लागि हो, तर सिप त सधैँको लागि हो नि। त त्यसको सम्मानको लागि पनि हामीले भर्खरै एउटा नीति पास गरेका छौँ मन्त्री परिषदबाट। त्यसले पनि मलाई लाग्छ ठुलो राहत हुनेछ। र अर्को भनेको सामाजिक सुरक्षा कोष मन्त्रालय अन्तर्गत झन्डै आधा खरब त्यसको बजेट छ। र त्यो सामाजिक सुरक्षालाई पनि प्रभावकारी कसरी बनाउने, त्यो सामाजिक सुरक्षा अन्तर्गत हामीले अहिले स्वदेशी रोजगारदाता र रोजगारमा योगदानकर्ताहरूलाई हामीले ल्याएका छौँ। अहिले वैदेशिक रोजगारीलाई पनि त्यो सामाजिक सुरक्षा कोष अन्तर्गत कसरी ल्याउने भन्ने कुरा पनि हामी सोचिरहेका छौँ, छलफल गरिरहेका छौँ। किन विदेशमा रहेका नेपालीहरूको धेरै समस्या छ तपाईँले भन्नुभयो, अब म समाधान गर्छु। तर मेरो अर्को प्रश्न के छ भन्दाखेरि विदेशमा नेपालीहरू रोजगारीको लागि जान्छन्, हामीले हाम्रै देशमा अब रोजगारी सिर्जना गर्नु बेला भएन, त्यति तपाईँहरूको ध्यान जाँदैन? एकदमै। तपाईँले किन कल कारखाना किन नखोल्ने, उद्योग धन्दा किन सञ्चालन नगर्ने नेपालमा? त्यो मन्त्रालय भनेको खालि वैदेशिक रोजगारीको लागि मात्र होइन, नेपालको रोजगारी क्षेत्रलाई प्रवर्धन गर्नुको लागि पनि त्यो मन्त्रालय हो। सँगसँगै सामाजिक सुरक्षाको लागि पनि हो। जस्तै प्रधानमन्त्री कृषि कार्यक्रम छ, प्रधानमन्त्री रोजगार कार्यक्रम छ, त्यसलाई हामी प्रभावकारी बनाऊँ। र हाम्रा दाजुभाइहरू जो विदेशमा जानुहुन्छ उहाँहरू पनि त्यहाँ पनि मजदुरी गर्ने हो। अब नेपालमै त्यो किसिमको हामीले मजदुरी गर्ने कामको सुरुवात गरौँ न, उनीहरूको लागि काम दिउँ न भन्छ। त्यो खालको वातावरण बनाउनु पर्छ, त्यो वातावरण बनाउनु पर्यो। त्यो खालको वातावरण नेपालीहरू गइरहेछन्, अब स्वदेशमै हामीले रोजगारी सिर्जना गर्नु पर्यो भन्छौँ। अब मैले थाहा पाएको हेर्नुहोस्, जस्तै सुनचाँदी पसलहरू छन्, सपोज इक्जाम्पलको लागि त्यो सुनचाँदी पसलमा 60-70 हजार मजदुरहरू छन्। ती 60-70 मजदुरमध्ये 10% 15% पनि नेपालीहरू छैन। त्यहाँतिर हामीले पनि ध्यान दिनु पऱ्यो। रोजगारीका अवसरहरू धेरै छन्, प्लम्बरहरू छन्। काठमाडौँ भ्यालीमा मात्र झन्डै 10-20 हजारको सङ्ख्यामा प्लम्बरहरू छन्, सेनिटेसनको कामहरू गर्ने। ती नेपालीहरू छैनन् होइन। कपाल खौरिने नाईहरू नेपालीहरू छैन। रोजगारीका अवसरहरू त धेरै छन्। विदेशमा हामी जाने बाख्रा चराउनु पनि जान्छौँ। विदेश हामी 47 डिग्री सेन्टिग्रेडमा हामी प्लम्बरको काम पनि गर्छौँ, त्यहाँ हामी घर बनाउने काम गर्छौँ, मजदुरको काम गर्छौँ। 10 तला 20 तलासम्म पनि आँखामा काला चस्मा लगाएर अत्यन्त जोखिमयुक्त हामी काम गरिरहेका छौँ। तर स्वदेशमा यी मसिनो ढङ्गले हामीले सोच्ने हो भने थुप्रै कामहरू छन्। इटाभट्टीमा जानुहोस् त, कति नेपाली भेट्नुहुन्छ? इटाभट्टीमा जानुहोस्, जम्मै स्वदेशी रोजगारहरू छैन। त त्यसैले रोजगारीका क्षेत्रहरू पनि छन् नि। यी रोजगारीका क्षेत्रहरूलाई आकर्षणको केन्द्र कसरी बनाउने? जस्तै सुनचाँदी पसलमा काम गराउनको लागि हामीले ट्रेनिङ दिउँ, दक्ष जनशक्तिको निर्माण गरौँ, सिप विकास गरौँ, व्यावसायिकमूलकहरू तालिम गरौँ, जसले गर्दाखेरि हाम्रा युवाहरू स्वदेशमै हामीले रोजगारी दिन सकिन्छ। त्यसैले रोजगारी प्रवर्धन गर्ने सम्भावना छ, थुप्रै छ सम्भावना।
तर हामीमा इच्छा शक्ति हुनु पर्यो, भोग जाग्नु पर्यो। खाली विदेश हामी भनिरहेका छौँ। गाउँघरका जग्गा जमिनहरू बन्जर छ, घर खाली छ, गाउँघरमा जानुहोस् त। अब हाम्रो नीति के छ? अछाममा जानुहोस् त तपाईँ त अछामबाटै प्रतिनिधित्व गर्नु त्यस कुरा। एकदमै तराईमा जानुहोस्, मधेसमा जानुहोस्, सिरादेखि सर्लाहीसम्मका जनता जताततै पनि त्यस्तै छ। झापादेखि कञ्चनपुरसम्म हेर्नुहोस्, पूर्व पश्चिम उत्तर दक्षिण सबै समस्या जटिल छ। विडम्बना छ। युवाहरू सबै विदेशी, हो, एकदमै विडम्बना छ। अब चुनावको मुखमा हामी छौँ, चुनावको बेला उनीहरूलाई हामीले देशमा बोलाउन सक्छौँ? चुनावको बेला त हामीले मतदान गर्नको लागि पनि बोलाउनु पर्यो, हामीले आह्वान विदेशमा रहेका नेपालीहरूलाई उहाँहरूलाई आह्वान गर्ने हो होइन, उहाँहरूलाई आह्वान गर्ने हो। उहाँहरू कुन परिवेशमा हुनुहुन्छ, बरु उहाँहरूलाई यहाँ आह्वान गर्नुभन्दा पनि ती विदेशमा गएका दाजुभाइहरूलाई त्यहीँ पनि मतदान गर्ने व्यवस्था गरिदिएको अझै राम्रो हुन्थ्यो। किन यहाँ आउनको लागि त 1-1.5 लाख रुपियाँ खर्च गर्नु पर्यो। 1-1.5 लाख रुपियाँ खर्च भनेको त उहाँहरूको लागि धेरै ठुलो कुरा हो। 1-1.5 लाख रुपियाँ खल्टीमा हुने मान्छे विदेश खाडीमा जाँदैन। यहीँ 1.5 लाखको रोजगारी सृजना गर्छ उसले, यहीँ एक खालको उद्यमशीलता गर्छ, सानो व्यवसाय गर्छ, चिया पसल चलाउँछ र महिनाको 20-30 हजार यहीँ पनि कमाउँछ नि। त्यो 1.5 लाख रुपियाँ त उसले ब्याजमा चर्को ब्याजमा दिएको हुन्छ र बाध्यता भएर यो कहाँबाट तिर्ने, विदेशबाट तिर्न सक्छु भन्ने एउटा होइन। कुन देशमा अब नेपालीहरू जान सक्छन्, जान सक्दैनन् बताउनुहोस्? निषेध गरेर देश कुन हो तपाईँहरूलाई? जानै नहुने, तर त्यहाँ नेपालीहरू गइरहेछन् रोजगारी। अन्य केही देशहरू जस्तै इराक भयो, इराकमा गइरहेछन् इरानहरू हवाई तरिकाले ती बन्देज गरिएका छन्, तर मान्छेहरू लुकीछिपी पनि गरिरहेका छन्। अस्ति अफगानिस्तान गइरहेछन्। भारतका महामहिम राजदूतसँग पनि मैले उहाँसँग पनि आग्रह गरेको थिएँ होइन, जुन देशमा हामीले प्रतिबन्ध गरेका छौँ ती देशमा हाम्रा नागरिकहरू दिल्लीको बाटो भएर पनि गइरहेका छन्। त्यसैले ती असुरक्षित छन्। ती नागरिकहरूको सुरक्षाको लागि पनि हामीले अलि दुई देशले सल्लाह गर्नुपर्छ, छलफल गर्नुपर्छ, ताकि त्यो बाटोबाट, त्यो सहज ढङ्गले त्यो बाटोबाट नजाउन् भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ। मैले भनेको थिएँ, उहाँले पनि छलफल गरौँ, सल्लाह गरौँ भन्नुभएको छ, पोजिटिभली लिनुभएको थियो त्यसलाई। अब युरोपमा धेरै नेपालीहरू जाँदैछन् रोजगारीको लागि, सरकारले चाहिँ एकतिर आफ्नो गन्तव्यलाई अगाडि बढाएको छ, सम्भावना कति छ युरोपमा? होइन, सबभन्दा पहिला त या त हामीले वैदेशिक रोजगारीलाई प्रतिबन्ध गर्नु पर्यो। हामी श्रम बेचिरहेका छौँ। अमेरिकामा पनि त रोजगारी गर्न नेपालीहरू जान सक्नु पर्यो। एकदम सबै ठाउँमा हामीले जानु पाउनु पर्यो। अस्ट्रेलियामा त्यो सम्भावना छ भने त्यसले ध्यान दिनुपर्छ। हामीले वैदेशिक रोजगारलाई खुला छोड्यौँ भने रोजगारीको लागि जाने होइन क्या, युरोप अमेरिकामा जान सक्ने वातावरण हामीले किन निर्माण गर्न सकेनौँ? बनाउनु पर्यो। त्यसको लागि पनि जस्तै बेलायतको लागि हामी प्रयास गरिरहेका छौँ, जापानको लागि प्रयास गरिरहेका छौँ, युरोपका देशहरू क्रोएसियाको लागि हामीले प्रयास गरिरहेका छौँ होइन, इजरायलको लागि देखिहाल्नुभयो नर्सको कुराहरू होइन, त्यहाँ छनौट पनि भइसकेका छन्। त्यसै गरी अरू बेल्जियम अरू देशहरूको पनि खोजी भइरहेको छ र उनीहरूसँग समझदारी पनि भएको छ। नर्सहरूलाई तपाईँहरूले बेलायत पठाउने भनेर भनिरहँदाखेरि आपत्ति प्रकट गरे, यहाँ त विरोध भयो नि, किन पठाउने नर्सहरूलाई बेलायत? होइन, स्वाभाविक अब यस्तो छ कि नेपालमै अभाव छ, नर्सहरू छैनन्। हाम्रो देशको प्रचलन के छ भन्दाखेरि कुनै एउटा हस्पिटलमा नर्सलाई सोध्नुहोस् त ती नर्सको तलब कति छ, यी कुराहरू पनि हामी हेर्दैछौँ। एउटा नर्सले न्यूनतम पारिश्रमिक पाउनुपर्ने कति, हामीले तोकेको त 15,000 होइन र, नर्सको होइन, सामान्य मजदुरको पनि 1500 भन्दा तल न्यूनतम स्यालेरी हुँदैन भनेका छौँ नि। कयौँ ठाउँमा 10,000ले पनि, अब अलि नर्स भनेको त माथिले त हो नि, 10,000ले पनि काम गरिरहेका छन्। बरु यहाँहरू जस्तो पत्रकार साथीहरूले त्यहाँ अनुसन्धान गरेर रिसर्च गरेर कहाँ ठगी भइरहेको छ भन्ने कुराहरू हामीले हेर्नुपर्छ। अब जहाँसम्म मेन पावर बाहिर पठाउने यहीँ पुगिराखेको छैन भन्ने कुरा हो, हामी उत्पादन बढी बढाउनु, उत्पादनतिर पनि ध्यान दिउनु। हाम्रो देशमा नर्सहरू बेरोजगार छन्, उहाँहरू विदेशमा जान चाहनुहुन्छ, अलि पैसा बढी ल्याउन चाहनुहुन्छ भने रोजगारदाताहरूलाई पनि हामी अझै नर्सको कोटा बढाइदिउँ न, नर्स पढाउने वातावरण बनाइदिउँ न, ताकि हाम्रा गरिब निमुखा दाजुभाइहरू दिदीबहिनीहरूका छोराछोरीहरू होइन त्यो नर्स कोर्स सहज ढङ्गले पढ्न पाउनु। अहिले एउटा स्टाफ नर्स पढ्नलाई 4-5 लाख रुपियाँ फिस मात्र दिनुपर्छ। हेर्नुहोला, रेट हेर्नुहोला, 4.5 लाख रुपियाँ भन्दा कम त छैन, त्यो त फिस मात्र छ, पढ्नलाई कति खर्च होला त। त्यसैले उहाँहरूलाई सहज ढङ्गले एक त पढ्ने वातावरण बनाउनु पर्यो। हामीले विदेशमा युरोपतिर अमेरिकातिर त्यहाँ लाँदाखेरि उनीहरूलाई एक त वेल ट्रेनिङ दिनु पर्यो, हामीले राम्रो एकदम सक्षम सिप दिनु पर्यो, व्यावसायिकमूलक सिप दिनु पर्यो, ताकि हाम्रा यहाँका मजदुरहरू चाहे डक्टर हुन् चाहे इन्जिनियर हुन्, श्रम गर्न जाने नहुन्, सबैलाई त श्रमिकको परिभाषामा राखिएका छन्, खालि तल लेमेनलाई मात्र श्रमिकको परिभाषामा मात्र राखिएका छैन त। त्यसैले बरु रोजगारदाताहरूलाई भन्नु पर्यो, डाक्टरको त्यहाँ माग छ भने डाक्टर पठाइदिउँ, हामी थप डाक्टर पढाउनु। हामी त्यसो भए नर्सहरूलाई विदेशमा हामीले रोजगारी दिनैपर्छ, दिनैपर्छ रणनीति त्यही छ होइन, दिनैपर्छ भन्ने होइन, दिनु सकिन्छ भन्ने हो क्या, दिन सकिन्छ होइन। हाम्रो देशका मान्छेहरूलाई एकदम विदेशमा पठाउनै पर्छ भन्ने होइन, हामीले नपठाउँदाखेरि पनि त लुकीछिपी पनि त गएका छन् होइन, कयौँ असुरक्षित पनि छन् नि। हाम्रो भनाइ एउटै हो कि
लुकीछिपी गयो भने बढी असुरक्षित हुन्छन्, उनीहरूको सुरक्षाको ग्यारेन्टी हुँदैन। तर सरकारले आधिकारिक रूपमा पठायो, वैधानिक रूपमा पठायो भने कमसेकम उनीहरूको सुरक्षाको ग्यारेन्टी पनि हुन्छ, रोजगारीको ग्यारेन्टी पनि। अब सामाजिक सुरक्षा मन्त्री पनि तपाईँ। हजुर। अब हाम्रो देशमा छ नि मजदुरहरूको लागि विशेष व्यवस्था गर्न सकिँदैन। होइन, त्यसैले त मजदुरहरूको लागि त समस्या छ मजदुर। होइन, अहिले योगदानमा आधारित धेरै मजदुरले भनेको छन् पीडा छ क्या, कहिले तलब बढ्दैन। होइन, योगदानमा आधारित सामाजिक सुरक्षा कोष चाहिँ निर्माण गरिएको छ, 3 वर्ष भयो त्यसको स्थापना भएको। सबै मजदुरहरूलाई, प्राइभेट मजदुरहरूलाई पनि त्यो भित्र ल्याउने प्रयास भइरहेको छ, ल्याइएको पनि छ। अहिले 2 लाख जति त्यो योगदानमा आधारित सङ्ख्या छ त्यसको। त्यसलाई त्यसको दायरा पनि बढाउँ भने हाम्रो प्राइभेट सेक्टरतिर पनि, जस्तै डेली वेजेसतिर पनि सुरक्षा भत्ता दिनु पर्यो क्या सबैलाई। त्यही त, सामाजिक सुरक्षा भत्ता भन्दा पनि उनीहरूले योगदान गरेको हुन्छ, उनीहरूको पारिश्रमिकबाट 10% कटाउने हो, 10% त्यहाँ कट्टी हुन्छ, जम्मा हुन्छ, त्यो उहाँहरूको योगदान हो। रोजगारदाताहरूले 10% थपिदिन्छ र त्यो थपे बापत एक त उहाँहरूको जीवनको सुरक्षा पनि भयो। दोस्रो कुरा के हो भन्दाखेरि उहाँहरूलाई त्यो सामाजिक सुरक्षा कोषलाई पनि परिचालन गर्ने कुरामा भोलि उहाँहरूलाई घरको लोन चाहिएला, भोलि उहाँहरूलाई छोराछोरी बिहाबरत गर्दाखेरि त्यो लोन पनि चाहिएला, अनि मजदुरका छोराछोरी पढ्नुको लागि भोलि लोनको व्यवस्था पनि हुनु पर्ला होइन। इन्जिनियर पढ्दाखेरि, डक्टर पढ्दाखेरि एउटा मजदुर छ, छोरा एकदम मेधावती छ, तर उसँग पैसा छैन, त त्यति बेला सामाजिक सुरक्षा कोषले त सहयोग गर्छ नि। अर्को कुरा के छ भन्दाखेरि भर्खरै हामीले 20 गते अनलाइन स्वास्थ्य सेवा बाट भुक्तानी दिने गरी, पेमेन्ट दिने गरी पनि अस्ति भर्खरै मैले नै उद्घाटन गरेँ। त्यो के हो भन्दाखेरि कैयौँ मजदुरहरूसँग तत्कालै पैसा हुँदैन र उसले सामान्य बिरामी भएको मान्छेले 20% आफूले खर्च गर्ने र उसले खर्च गरेको बिल भरपाई सम्बन्धित हस्पिटलमा हामीले जम्मा गऱ्यौँ, त्यहाँबाट सिस्टममा अनलाइनमा हालिदिउँ भने सामाजिक सुरक्षा कोषले केन्द्रबाट भुक्तानी दिने, त्यसको पनि हामीले विकास गरेका छौँ। दुर्घटना भएका मजदुरहरूलाई 100% सामाजिक सुरक्षा कोषले भुक्तानी दिने, त्यसको पनि हामीले भर्खरै सुरुवात गऱ्यौँ। अब विराटनगरको मजदुरले काठमाडौँ आउनु परेन, अब चितवनको मजदुरले काठमाडौँ आउनु परेन, पोखराको मजदुरले त्यो सामान्य खर्चको लागि, उपचार खर्चको लागि काठमाडौँ आउनु परेन, त्यसको पनि हामी विकास गरिरहेका छौँ। अब अर्को कुरा सामाजिक सुरक्षा कोषमा अझ दायरा फराकिलो हुने गरी होइन, मैले वैदेशिक रोजगारलाई भनिहालेँ, त्यो गर्यो भने सामाजिक सुरक्षा कोष पनि बढ्छ, सँगसँगै रेमिटेन्स पनि अझ थपिन्छ होइन। त ती कुराहरूमा हामीले ध्यान दिएका छौँ। अहिले अब 5 दलीय गठबन्धनको सरकार छ, सरकारले राम्रो काम गर्न सकेन। आज केपी शर्मा ओलीले तपाईँहरूको आलोचना गर्नुभएको छ, खास गरी माओवादीको र 10 वर्ष जनयुद्धमा चाहिँ समय त्यसै व्यतीत भयो, खेर फालियो, देशलाई तहस बनाए प्रचण्डले भनेर आज उहाँले गम्भीर आरोप लगाउनु भएको छ। र आज केपी शर्माको एउटा नयाँ खुलासा पनि भएको छ। 2062-63 सालको जनआन्दोलनपछि तत्कालीन राजा ज्ञानेन्द्रले बहुदलीय व्यवस्था दिनुभयो, लोकतन्त्रको घोषणा गरिदिनु भयो वैशाख 11 गते राति 11 बजे। तर त्यो घोषणा मैले लेखेको हुँ भनेर उहाँले भन्नुभएको छ, तपाईँ के भन्नुहुन्छ? होइन, अब केपी ओली अहिले नयाँ केपी ओली हुनुभएको त होइन नि। 2075 साल जेठ 3 गते तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवाद र नेकपा माओवादी केन्द्रको बिचमा एकता गर्दाखेरिकै केपी ओली त हो नि। उहाँ अहिले छुट्टै आउनुभएको त होइन। त त्यसैले अब माओवादीको अर्काको यताउति आलोचना गर्नुभन्दा पनि आफूले राम्रो के काम गर्ने, उहाँले 2 तिहाईको सरकार जोगाउन सक्नु भएन, बहुमतको सरकार जोगाउन सक्नु भएन, पार्टीलाई एकताबद्ध बनाउन सक्नु भएन, अहङ्कार प्रदर्शन गर्नुभयो, एउटा सामान्य मागहरू राख्दाखेरि पनि त्यसलाई उहाँले कहिले पनि स्वीकार गर्नु भएन। त ती कुराहरू पनि उहाँले बिर्सनु हुँदैन होइन। उहाँहरू हाम्रो आदरणीय नेता हो, त्यसैले सत्तामा हुँदाखेरि एउटा, सत्ताबाट बाहिर हुँदाखेरि अर्को काम गर्नु हुँदैन। जहाँसम्म राजा ज्ञानेन्द्रको ड्राफ्ट मैले गरेको हुँ, मैले भन्नु त्यो ड्राफ्ट मैले गरेको होइन, राजाले जुन किसिमको घोषणा गर्नुभयो त्यो मैले लेखेको। त्यो तथ्याङ्कहरू त भोलि भन्लान्, राजाले पनि प्रतिक्रियाहरू देलान् होइन। अब त्यो हिजो एक खालको हामी आन्दोलनमा थियौँ, त्यो आन्दोलनलाई सफल बनाउने क्रममा राजालाई पनि जनताको अगाडि झुक्न बाध्य गर्ने क्रममा नेताहरूको बिचमा के समझदारी भएको थियो, उहाँलाई सोधेको थिए कि थिएन, त्यो कार्यमा उहाँ संलग्न हुनुहुन्थ्यो। 7 दलीय गठबन्धनको शीर्ष नेता त्यतिखेर गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, कमान्डर। उहाँले मसँगै भन्नुभएको थियो यो सबै कुरा त हामीले तयार पारेको ड्राफ्ट भनेर भन्नुभएको थियो। तर आज केपी शर्माले मैले लेखेँ भनेर भन्नुभयो क्या। त्यो त आज हेरेँ मैले अनलाइनहरूमा पनि हेरेँ। अब यसको सत्य तथ्य जाँच्ने मापन त मसँग छैन होइन। त्यसको सत्य तथ्य जाँच्ने भनेको त त्यति बेला 7 दलीय शीर्ष नेताहरू होला नि त, उहाँ मात्र हुनुहुन्थ्यो। उहाँ त अझ 7 दलीय शीर्ष नेताहरूमा पढ्नुहुन्थ्यो। पार्टीको नेतृत्व अर्कै हुनुहुन्थ्यो, माधव कुमार नेपाल हुनुहुन्थ्यो त्यति बेला, झलनाथ खनाल हुनुहुन्थ्यो होइन, अनि माओवादीका अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला त हाम्रो बिचमा हुनुहुन्न, उहाँ पो बित्नु भएको छ, अरू त जीवित हुनुहुन्छ।
मैले गरेँ भन्दा पनि गरेको हो कि होइन भन्ने कुरालाई अहिले एकदम व्यापक बनाउनुभन्दा के अर्थले व्यापक बनाउने थियो? हामी त एउटा निश्चित प्रक्रियामा अगाडि बढिसक्यौँ। शान्ति प्रक्रियाका धेरै आयामहरू हामीले पार गरिसक्यौँ। शान्ति प्रक्रियालाई हामीले धेरै अगाडि बढाइसक्यौँ। त त्यो बेला उहाँले अहिले बोल्नुको अर्थ के हो त्यो उहाँले बुझ्ने कुरा हो। अब म जस्तो कार्यकर्ताले त धेरै नबुझ्नुला। बोल्नु भएको छ के विषयमा उसले 4 महिनापछि चुनाव हुँदैछ। त्यही त त्यो त्यसको जवाब पनि आउला नि त अर्को ठाउँबाट। अब तपाईँले मिलेर जानुहुन्छ कि चुनावमा एक्लै एक्लै जानुहुन्छ? 5 दलीय गठबन्धन होइन र अब अहिले त यो गठबन्धन एकताबद्ध भएर जाने एकताबद्ध भएर जान्छ। गठबन्धन टुटफुट आउँदैन, समस्या आउँदैन। आजका मितिसम्म यो 5 दलीय गठबन्धन एकताबद्ध भएर चुनावमा गठबन्धन भएर जाने भन्ने छ होइन। भोलि घटनाक्रमले के हुने हो? 2074 सालको चुनावमा पनि एक खालको गठबन्धन थियो, तर 2074 असोज 17 गते त एउटा घटनाक्रमले नयाँ विकास गर्यो होइन। वाम गठबन्धनको घोषणा पनि भयो, त्यो कसैलाई थाहा थिएन। फेरि पनि हुन्छ वाम गठबन्धन होइन, सम्भावना के छ? होइन, हरेक ठाउँमा एउटा सापेक्षतावाद र निरपेक्षतावाद हुन्छ के। सबै कुरामा सापेक्षतावाद पनि लागु हुँदैन, सबैमा निरपेक्षतावाद लागु मालेको सहकारी हुन्छ नि, चुनावी तालमेल हुन्छ नि, पार्टीकरण हुन्छ हुँदैन? जनता जान्न चाहन्छन् बताउनु। होइन, अहिले मैले त यो यस्तै हुन्छ त म कसरी भन्न सकौँ? तर हाम्रो पार्टी म भन्दैछु, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले हाम्रो पार्टीको अस्ति भएको 4थो केन्द्रीय कमिटीको पूर्ण बैठकले सबै अप्सनहरू खुला राखेको छ। अहिले हामी गठबन्धनमा छौँ। तर एमालेसँग तपाईले मिल्न सकिन्छ भन्नु भएको छ, शर्त राख्नु भएको छ नि, किन? त्यो एक 5 दलीय गठबन्धन बस्ने अनि एमालेसँग पनि गठबन्धन गर्ने कुरा होइन, त्यो एकदम के अरे समाजवादीले मात्र बोल्ने कुरा होइन नि त। तर अरू वामपन्थीहरूले पनि बोल्ने कुरा हो, नेकपा एमाले पनि बोल्ने कुरा हो, केपी शर्मा ओलीले बोल्ने कुरा हो त्यो होइन। मान्छेको हेराइ हुन्छ नि त, एक पार्टीले अर्को पार्टीलाई हेराइ कस्तो हुन्छ, बुझाइ कस्तो हुन्छ। हेराइ त आफ्नो ठाउँ होला, तर गठबन्धन गरेर जाँदाखेरि तपाईँलाई फाइदा हुन्छ कि घाटा हुन्छ काङ्ग्रेससँग? होइन, अहिले त हामी गठबन्धनमै छौँ होइन। फाइदा घाटा भन्दा पनि तर तपाईँले भन्नुभएको छ काङ्ग्रेससँग गठबन्धन गर्दा हामीलाई घाटा हुने भयो, समस्या आयो। नै घाटा कहिले धोका दिन सक्छ? नै घाटा मैले भनेकै छैन नि, खालि आफै भन्नु। माधव नेपालले भन्नुभएको छ, झलनाथ खनालले भन्नुभएको छ, एमालेसँग सहकारी गर्न सकिन्छ, यस्तो हुन्छ कि तालमेल गर्न सकिन्छ। कुनै पनि घटनाक्रमको समीक्षा हुन्छ, विश्लेषण हुन्छ होइन। अनि त्यो घटनाक्रमलाई विश्लेषण गर्दाखेरि त्यसका निष्कर्षहरू ल्याउने गरिन्छ र स्थानीय चुनावमा हाम्रा निष्कर्षहरू ती हुन्। ती निष्कर्षहरूलाई पार्टीले बोलेको, पार्टीका नेताहरूले बोल्नुभएको। अब भोलि घाटा हुन्छ कि फाइदा हुन्छ भन्ने कुरा त भोलिका घटनाक्रमले बताउने कुरा हो। भोलि घटनाक्रमहरू के घट्छन् र त्यसको विश्लेषण पनि होला, अनि त्यसमा समीक्षा पनि होला। त्यो समीक्षाको निचोड भोलिका शेरबहादुर कुँवरको व्यक्तिगत विचार हुँदैन भने? होइन, शेरबहादुर कुँवर भनेको त नेपालका कम्युनिस्टहरू एकताबद्ध भएको भए होइन, पार्टी विभाजन नभएको भए, सबै कम्युनिस्टहरू एक भएको भए, कुनै पनि कम्युनिस्टको एउटा रस र रङ्ग भएको मान्छेले त्यो बुझ्ने कुरा हो र त्यो जान्ने कुरा हो होइन। मार्क्सवादी सिद्धान्तमा आधारित रहेर कुनै पनि पार्टी, कम्युनिस्ट पार्टीको कार्यकर्ता यदि छ भने सबै कम्युनिस्ट पार्टीको एकताको प्रयास उसले गरेको हुन्छ र एकताको चाहना पनि गरेको हुन्छ। तर समयक्रमले के गर्छ भन्दाखेरि अब मान्छेहरूका अहङ्कारले गर्दाखेरि विश्व कम्युनिस्ट आन्दोलन विभाजित भएको। सैद्धान्तिक कुरा धेरै कम छन्, वैचारिक कुराहरू धेरै कम छन्, तर मान्छेका कार्यशैलीहरू, नेताहरूका कार्यशैलीहरू, सिद्धान्तलाई अपनाउने उसका कार्यशैलीहरू, सिद्धान्तप्रतिको उसको डेडिकेसन होइन, विचारप्रतिको उसको डेडिकेसन, पार्टीका नीतिप्रतिको उसको डेडिकेसन के छ, ती कुरामा आधारित भएर नै कम्युनिस्ट आन्दोलन जोगिन्छ। कम्युनिस्ट आन्दोलन एकताबद्ध भएर अगाडि जान्छ। तर सिद्धान्त एक, विचार एक, नीति एक। तपाईँहरूको कुरा मिल्छ मिल्दैन? होइन, अहिले त मिल्दैन, अहिले त मिल्दैन, मिलिरहेको छैन। एमालेसँग सहकारी हुँदैन होइन अहिले आजको दिनमा? आजको दिनसम्म त सहकारीको कुनै सम्भावना छैन। अनि चुनावमा के हुन सक्छ? चुनावमा भोलिको दिनमा के हुन्छ भोलिको कुरा हो। मैले अघि भने नि संसारमा पनि हुन सक्छ एमालेसँग होइन। संसारमा पार्टीको संसारका घटनाक्रमहरू, राजनीतिक घटनाक्रमहरू त नयाँ ढङ्गले विकसित भएका हुन्छन् होइन। हिजो नेकपा एमाले फुट्छ कसैले भनेको थियो? अब नेपालको कम्युनिस्ट आन्दोलन, एक ठाउँमा जुटेको कम्युनिस्ट आन्दोलन अदालतले नै उल्ट्याएर छुटाइदिन्छ कसैले भनेको थियो? कसैले कल्पना गरेको थिएन नि त। नेपालमा वामपन्थीहरूको फुटबाट वाक्क दिक्क भएर कम्युनिस्ट कार्यकर्ताहरू अब यो एकता भइसकेपछि, 2/3 सरकार भइसकेपछि अब त 30-40 वर्षसम्म वामपन्थी आन्दोलन अगाडि बढ्छ है, एकताबद्ध भएर अगाडि जान्छ भने हामी जस्ता कार्यकर्ता आशावादी थियौँ नि। तर त्यो घटनाक्रमले त्यो एकता रहेन, त्यो एकतालाई रहन दिएन र एउटा नयाँ घटनाक्रमहरू विकसित भयो र अहिलेको अवस्थामा आइपुग्यौँ। र अहिलेको अवस्थामा हामी वामपन्थी र लोकतान्त्रिक शक्तिहरू एक भएर अगाडि बढेका छौँ, एउटा गठबन्धनमा छौँ। त्यो के को लागि? नेपालको प्रजातन्त्रलाई संस्थागत गर्नको लागि, नेपालको प्रजातान्त्रिक आन्दोलन जोगाउनको लागि, नेपालको प्रजातान्त्रिक संस्कारलाई जोगाउनको लागि र नेपालको वैधानिकता जो हुनुहुन्छ नि त, वैधानिक राज्य सत्ता, त्यसको पक्षमा उभिनुको लागि र नेपालको संविधानलाई
जोगाउनको लागि। अनि सिटको बाँडफाँड तपाईँहरू कसरी गर्नुहुन्छ 5 दलले? मापदण्ड के बनाउनुहुन्छ? होइन, मापदण्ड त अब बन्दैछ होला। अब मैले त अहिले अगाडि कसरी भन्ने, अब हामीले त सुझाव दिने हो। मापदण्ड अगाडि सहअस्तित्वको आधारमा हरेकको अस्तित्व जोगिनुपर्छ होइन। गठबन्धन भनेको त सहअस्तित्व हो नि, एक पार्टीको सुप्रिमेसी हुने, अरू पार्टी एकदम पछाडि एकदम फलोवर भएर अनि एकदम घिसारेर जाने त होइन नि। आफ्नो सहअस्तित्व रहने गरी त्यो गठबन्धनभित्र पनि व्यवस्थापन हुनुपर्छ होइन। सिटको बाँडफाँड हुनुपर्छ, अन्य व्यवस्थापन पनि हुनुपर्छ। त्यो भएको खण्डमा त केही समस्या हुँदैन। अनि स्थानीय तहमा तपाईँहरूलाई घाटा भयो होइन, काङ्ग्रेससँग सहकार्य गर्दाखेरि, तालमेल गर्दाखेरि? होइन, अब तपाईँले भन्नुभयो नि त, आयो नि त प्रतिक्रिया। होइन, यस्तो निर्णय नै आयो पार्टीको। यस्तो के हो भन्दाखेरि हामी निर्वाचनमा त पहिलोचोटि गयौँ। भदौमा हाम्रो पार्टी गठन भयो र हामी निर्वाचनको क्रियाकलापमा त हामी झन्नै फागुनदेखि लागिहाल्यौँ र हाम्रा 6743वटा वडा छन् देशभरि होइन। 6743 कि 7643 वडाहरू छन्। सबै वडामा त हामी पुग्न सकेका थियौँ। 753 पालिकामा त हामी पुग्न सकेका थियौँ। हामी सङ्गठन विस्तार गर्दैथ्यौँ। यद्यपि त्यो विस्तार गर्ने क्रममा हाम्रो शक्ति कति भन्ने आकलन पनि भइसकेको थिएन। एकीकृत समाजवादीको शक्ति कति हो त, उसका मतदाताहरू कति हुन्, कति लाख उसका मतदाता हुन् भन्ने कुराको पनि मापन भइसकेको थिएन र हामी गठबन्धनमा सामेल भएका थियौँ। त गठबन्धन गर्ने क्रममा एउटा के सिनारी देखियो भन्दाखेरि अब गठबन्धन भन्यो, आफ्नो तयारी भएन। फलाना ठाउँमा गठबन्धन गरिहालिन्छ, हामी किन उम्मेदवारीको तयारी गरौँ? वडामा तयारी भएन होइन, वडाका सदस्यहरूमा तयारी भएन, जसले गर्दाखेरि 10 गतेसम्म पनि गठबन्धनको निचोड आएन, 12 गतेसम्म पनि निचोड आएको थिएन। त्यसले हामी धेरै ठाउँमा तयारी गर्न पाएनौँ। यस कारणले पनि हामीलाई अलिकता घाटा भयो र अब कङ्ग्रेसको पनि बनायो होला म ठुलो पार्टी, एमाले विभाजित भयो, अब सबभन्दा ठुलो पार्टी मै। एकीकृत समाजवादी भर्खर पलाएको पार्टी हो, यसको शक्ति देखिएको पनि छैन भन्ने उहाँहरूलाई पनि एउटा आकलन भयो होला। माओवादीलाई पनि त्यही होला, म पनि ठुलो शक्ति हो नि। अब त एमाले विभाजन भइसकेपछि, एमालेबाट एकीकृत समाजवादीले माधव कुमार नेपालको नेतृत्वमा एउटा विद्रोह भइसकेपछि अब वामपन्थी आन्दोलनको सबभन्दा ठुलो शक्ति त मै हो नि भन्ने उसलाई पनि लागेको थियो होला। त्यसैले हामीलाई हेर्ने सवालमा, हामीलाई आकलन गर्ने सवालमा अलिक कमजोरी भयो कि, जसको कारणले हामीले अपेक्षा गरे अनुसार हामीले परिणाम ल्याउन सकेनौँ। यो यथार्थ हो। त्यसमा भन्छु चाँडो एउटा निष्कर्षमा पुगौँ। सरकार किन असफल भयो? चौतर्फी आलोचनाको पात्र बन्नु भने प्रधानमन्त्री शेरबहादुर देउवा, मलाई बताउनुहोस् त्यसको कारण आधार दिनुहोस्। एमाले त प्रधानमन्त्रीत्व असफल भयो भने राजीनामा दिनुपर्छ भनेर भनिसक्यो एमाले आदिकै रूपमा। कुनै बेला नेकपा एमाले विभाजित हुनुभन्दा पहिला नेपालको कम्युनिस्ट आन्दोलन एकीकृतको अभियानमा अगाडि बढेको बेला हामी 2/3 सरकारका सदस्य थियौँ। म पनि राष्ट्रिय सभाको सदस्य थिएँ। त्यति बेला हेरौँ त कस्तो भयावह स्थिति आएको थियो। हामी सन्तुष्ट थियौँ न। 2075-76 को बजेट वक्तव्य आइरहँदाखेरि अनि त्यसपछि सत्तासीन पार्टीका सांसदहरूले त्यो संसदमा बोलेको कुरा यहाँहरूलाई त रेकर्ड होला नि। कसैले च्याते, कसैले थुके होइन, आफ्नै अर्थमन्त्रीको विरुद्धमा बोले, आफ्नै प्रधानमन्त्रीको विरुद्धमा बोलिएका थिए। त्यसैले आलोचना त्यति बेला पनि थियो, अहिले पनि छ होइन। त्यति बेला पनि असफल भएको के अरे भन्ने कुराहरू सांसदबाट उठेकै थिए, आम जनताबाट उठेकै थिए होइन। असफल पनि जताततै होइन। अब अहिले सरकार अहिले गठबन्धनको सरकार होइन। हिजो पनि महँगी थियो, अहिले पनि महँगी छ। विकास खर्च होइन, यो महँगीलाई विचार गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर योभन्दा पहिला पनि पुँजीगत खर्चहरू भएका थिएन। 2/3 सरकार हुँदाखेरि पनि पुँजीगत खर्चको हेर्नुहोस् त रेसियो कति थियो, कति पर्सेन्ट थियो? 30%भन्दा बढी हामीले पुँजीगत खर्च त्यति बेला पनि गर्न सकेका थियौँ। त्यति बेला त केही बाधा थिएन नि। अहिलेको जस्तो सबैलाई समेटेर गठन गर्नुपर्ने स्थिति पनि थिएन, सत्ता जोगाउनु पर्ने स्थिति पनि थिएन, मेरो सत्ता असुरक्षित छ भन्न सक्ने स्थिति पनि थिएन। के भएको थियो त्यति बेलाको अर्थमन्त्रीको पालामा? के भएको थियो? कस्ता आवाजहरू उठेका थिए? हामी हो नि त्यसका साँची त होइन, देखेका थियौँ भन्ने कुरा होइन नि त। कम्युनिस्ट पार्टीको सरकार 2/3 आएको छ। सबैमा एक खालको घमण्ड थियो, सबैमा एउटा गर्व थियो। नयाँ ढङ्गले हामी जान सकौँ, नेपालको कम्युनिस्ट आन्दोलनलाई यस्ता नीति कार्यक्रमबाट हामी गाइडेड गरौँ, यस्ता नीति कार्यक्रम लिएर अझै जनतालाई कम्युनिस्ट आन्दोलनप्रति आकर्षित गरौँ भन्ने खालको भावना त्यति बेला पैदा गरे हुन्थ्यो नि त। अहिले कहाँबाट त्यो ब्रह्मज्ञान आयो? हामीले यस्तो गरेका थियौँ होला नि त, डेटा होला नि, तथ्याङ्क राख्नेहरूले त राखेका छन्। त्यो सरकार सफल छ। शेरबहादुर नेतृत्व सरकार भ्रष्टाचारका गन्धहरू त हिजो पनि आएका थिए, अहिले पनि आएका होला होइन। तर त्यसको के हो भन्दाखेरि सुशासन हामी भनिरहेका छौँ। सुशासन दिनुको लागि जहाँ कमजोरी भए, जहाँ गल्ती भए त्यसलाई कसरी सच्याउने,
त्यो कुरामा यहाँहरू जस्तो पत्रकार साथीहरूले मिडियाकर्मी साथीहरूले खुट्याइदिनुपर्छ, औल्याइदिनुपर्छ र आम जनताहरूले पनि औल्याएका छन्, विज्ञहरूले पनि औल्याएका छन्। अब महँगी बढेको छ, यो महँगीलाई नियन्त्रण गर्ने कसरी, होइन, त्यो बारेमा पनि ध्यान दिनुपर्छ। र हामी पनि बोलिरहेका छौँ, मन्त्री परिषदका सदस्य भएर पनि। ए बाबाजी, उपभोक्ता त हामी पनि हो नि, सरकारको प्रतिनिधि मात्र होइनौँ हामी। हाम्रो सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा गठित मन्त्री परिषदका हामी सदस्य मात्र होइनौँ नि, नागरिक पनि हो नि त। दैनिक तर जनताको लागि काम गर्नु पर्यो सरकारले, एकदम गर्नुपर्छ, एकदम गर्नुपर्छ। जनता र तपाईँहरूको सम्बन्ध एकदम आज धेरै टाढा छ। तपाईँहरू जनताबाट टाढिनु भयो नि भन्छ, मेरो पर्छ त्यहाँनिर संवेदनशील हुनैपर्छ। नेताहरूले अब गम्भीर भएर सोच्नै पर्छ, एकदम समीक्षा गर्नै पर्छ। त्यो यहाँको प्रश्नमा जनतामुखी हुनु पर्ने। म एकदमै सहमत छु, जनमुखी कामहरू गर्नुपर्छ। अब निर्वाचन केही समयपछि घोषणा हुन्छ होला, त्योभन्दा अगाडि नै जनताले बुझ्ने गरी, जनताले राहत पाउने गरी, जनताले अलिकता राज्यको महसुस गर्ने गरी सरकारले केही घोषणाहरू गर्नुपर्छ भन्ने म मान्यता राख्छु, होइन। त्यसो गर्न सकेको खण्डमा हामीले हाम्रै लागि हो नि, सरकारले पनि आफ्नै लागि हो नि गर्ने, प्रधानमन्त्रीज्यूले पनि आफ्नै लागि हो नि गर्ने। कहाँनिर लुजपुलहरू छन्, कहाँनिर छिद्रहरू छन्, ती पत्ता लगाएर हामीले सकेसम्म जनतालाई यो गऱ्यौँ भन्ने अनुभूति हुने गरी सन्देश चाहिँ दिनैपर्छ। थ्याङ्क यू सो मच मज्जू, राम्रो काम गरिदिनुहोस्। हस्, तपाईँलाई अनुरोध छ। नमस्कार, धन्यवाद। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhel, Lalitpur. 25 years of excellence.